म त रक्सी खान छोडिसकेँ। रक्सी कसले खान्छ पनि? जोखिम त कति होला? होइन त्यो त सानो ल अलिअलि त्यसै टाङ्ग्रेसँग्रा हेरेर आएको थियो। अनि अहिले चाहिँ अब कुरा भयो स्याङ्ग्रा हिँड्न जाने अरे। यहाँनिर म ट्याक्कै यहाँ पसलमा आएर पसल खोलेर बसिरहेको थिएँ। त्यसपछि स्याङ्ग्रा लिन जाने कुरा भयो। स्याङ्ग्रा लिएर आउने हो हाम्रो फोनमा धेरै बिजी छ होइन। अब अहिले स्याङ्ग्रा लिन अब हामी जाँदैछौँ। स्याङ्ग्रा लिन जान रेडी भएछौँ। स्याङ्ग्रा लिएर आएर यहाँ आज दसैँ मनाउने रे, दसैँ मनाउनु पर्छ। च्याङ्ग्रा लिएर आएर दसैँ मनाउने भएछ। ए यता यहाँ शिलाबाट शिला दाइ अनि यस एसजी मिलेर यहाँ च्याङ्ग्रा लिन जाने। त्यो त राख्नु पर्दैन होला नि अन्त नि फेरि है छिटो ढिलो भइसक्यो एउटा जाने होइन के अरे त्यो यहाँ कुरा हुँदैछ होइन। च्याङ्ग्रा लिँदैन एकदम रेडी बल्ल हाइलाइटमा आयो क्या। हाइलाइटमा आउनु पऱ्यो नि अलिअलि हाइलाइटमा नआइकन अँ बुढो सरी छ है। हामी यताबाट छिर्नुपर्छ यता यहाँ केही दिन अघि चल्छ। अब हामी चाहिँ यहाँ च्याङ्ग्रा लिन जान एकदम रेडी बसेका छौँ। च्याङ्ग्रा लिएर आएर यहाँ को नि बोल्ने को बोल्ने बुढाहरूलाई त्यस्तो दिनुपर्छ भन्छ। आज दह्रो पार्टी हुने भयो बुढाहरूको ठिक छ। म त रक्सी खान छोडिदिइसकेँ। रक्सी कसले खान्छ पनि जमिनमा पसेर जाने यसले पनि देख्ने भयो। ए अँ कहाँ रहेछ भने हेर्नु पऱ्यो नि त। यसो रोप्नु सिक्री देखे पनि धुदिन्थ्यो अरे। त्यो गर्नु धुदियो अरे दसजना कि एघारजना भएर मारे नि त मारे होला होइन। कता कता काठमाडौँ कता त सिक्री घाँटीबाटै यहीँ पोखेर नि घाँटीबाटै निकालेर उसमा त गरेको नि। अब गुरुङको एउटा बुढी उसको चाहिँ हिँड्दै लट्टिटेको हिँड्दाखेरि झ्याप्प तान्ने त नक्कली सुन भने चाहिँ फालेर हिँड्थ्यो बाटाले त माइयो माइयो भए पनि दिन्थ्यो जाँटा के लान्छ त्यो मैले नक्कली लैजा भनेको रे। अब त्यो फालेर हिँडेर बजार दियो त्यस्तै हो क्या। सक्कल सुन त लानुहुन्न बाटो बनाउँदैछ दसैँको बेलामा हेर्नु भन्दा नि अर्कै केही बनाउनु भनेर सुन्थेँ मैले। माथि गाउँतिर जाने बाटो होला यहाँबाट सर्लक्कै उपल्लोमा छ। अब हामी च्याङ्ग्रा चिनी कानले भन्यो च्याङ्ग्रा लिन आयो धेरै बसी ठुलो गाउँतिर जानलाई भन्ने त होइन रहेछ। च्याङ्ग्रा लिनलाई यहाँ रेडी भइरहेछ बुढाहरू। बुढा यो यो के हो यो बुढा यो त है अडतिस हजार रे च्याङ्ग्राको यहाँनिर चाहिँ 45,000
सेङ्ग्राहरू हेर्नु हुन्छ ठिक छ यहाँ च्याङ्ग्रो लागि रेडी हुँदैछ भाइ बुढा हेर्न त ल जोड राम्रो छान्नु त ओ यहाँ चाहिँ च्याङ्ग्रो हेरियो अब यहाँ चाहिँ अब माथि पनि हेरौँ होइन चारैतिर मोलभाव गरेर त्यसपछि च्याङ्ग्रो लिने हाम्रो ऊ छ होइन अब अर्को ठाउँमा गएर पनि हेरौँ ओ च्याङ्ग्रो लाने भनेर आइयो माथि माथि गयो पाएन माथि चाहिँ फेरि फेरि है पुरानै ठाउँमा आज बुढा पिसा भएन फेरि अलि उता गयो नि हुन्छ नि लास हस नि च्याङ्ग्रो लाने भनेको यहाँ खोज्दै हो हामीले लाने जोखिम त कति हो कति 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 होला ऊ त्यहाँ हेर्न हानिरह रोडमै ए बुढाले यसले हल्ला जस्तो छ मलाई यतिको देखेन ल भन न मिलाउनु 40 हो कि मोल भाउ हुँदैछ मैले तपाईँलाई घटाएको छु त नि त्यतिकै दही भना तपाईँ भन्नु नि त कति चालिस रे त्यहाँ आउनु हुन्छ किन खिच्दिने अरे हिँड्ने हो जोखिम त कति होला होइन त्यो त सानो अनुमान लाउनु त के भयो कति हो भेटायो नि ढ्याक्को अब हामीले च्याङ्ग्रो चाहिँ लियो अब लाने चाहिँ कसरी भन्ने कुरो है सानो गाडीमा अब ट्याक्क कसरी हालेर लिएर जानुपर्ने भाउ चाहिँ राम्रै भयो होला ठिकैको जे होस् मिल्ने आयो मोल भाउ आइज आइज कति चालिस
अलिअलि त्यसै टाउकोमा ऊ लाग्ला ल नबुढा जाम ल अगाडि च्याङ्रा स्याङ्रा किनियो ल ल त ल त फेरि अहिले चिप्रिकै पार्दै रहे त बनाएर चाहिँ ऊ गर्नु पऱ्यो नि ल्याओ ल बस बस त बस होइन यो जतिको अलिअलि बाख्रा त रोजिरहेको छ खाइनु होइन यी भनेको हाम्रो गाउँहरूको खसी खुट्टा मिठो हुन्छ अब हाम्रो गाउँहरू गाने यस्तै आउनु लाग्यो क्या हाइब्रिड ड्याक हुन्छ अनि लोकल हुन्न लोकल गाउँ चढेको हुन्न त्यो डोरी लाग किन नहेर हुने रहेछ नि त बुकिङ गरेको रहेछ पहिले तिनीहरू रोजेर राख्दै रहेछ कुन होटलको हो चार पाँच यो पुलिसहरू पुलिसहरू हो त्यो अफिसरहरू आउने त्यही भएर त्यो होइन त्यो डोरी लाग्छ नहेर ऊ च्याङ्रा लिएर आयो ओए ए पत्रो ल्याउने र यहाँ ठुलो छ नि के त खोल खोल ल झिक त झिक झिक न लौचल चल यसले यसले हान्नु जस्तो हो मार त के हान्छ जस्तो अहिले मार हान्ने हो ल यो बान्ने कार्यक्रम हो च्याङ्रा स्याङ्रा ल्यायो अब दसैँ मनाइन्छ ओके इट्स आउट